लोकसेवा अनलाइन युट्युब च्यानलमा साथीहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा खरिदार द्वितीय पत्र विज्ञान विशेष महत्वपूर्ण जानकारीको 22औं भाग लिएर हामी यस भिडियोमा उपस्थित भएका छौं। यसभन्दा अघिल्ला भागहरु भाग 1 देखि भाग 21 सम्मका जानकारीहरु र खरिदार तृतीय पत्र विशेष सामग्रीको लिंक यसै भिडियोको डिस्क्रिप्सनमा रहेको छ। हजुरहरुले यसै भिडियोको डिस्क्रिप्सनमा गएर यसभन्दा अघिल्ला भागहरु र खरिदार तृतीय पत्र विशेष नमुना प्रश्न र उत्तरहरु समेत हेर्न सक्नुहुनेछ। यो जानकारी पछि लागौं आजको जानकारी तर्फ। बायोलोजी अर्थात जीव विज्ञान खण्ड लिएर आजको यस भिडियोमा उपस्थित भएका छौं। हामी बायोलोजीसँग सम्बन्धित सबै पाठहरुको सारांश चाहिँ हामी आजको यो भागमा प्रस्तुत गर्ने कोशिश गर्नेछौं। लागौं पहिलो प्रश्नतर्फ। लामखुट्टे कति प्रकारका हुन्छन्? लामखुट्टे दुई प्रकारका हुन्छन्, एनोफिलिस र क्युलेक्स। अन्य प्रकारहरू पनि भए तापनि हामीले खरिदार द्वितीय पत्रको पाठ्यक्रम अनुसार दुई प्रकारका लामखुट्टे पढ्नु पर्ने हुन्छ, एनोफिलिस र क्युलेक्स। त्यस्तै लामखुट्टे कस्तो ठाउँमा पाइन्छ? स्पेशली गर्मी ठाउँमा पाइन्छ। नेपालको तराईतिर विशेष गरी लामखुट्टे रहन्छन् भने लामखुट्टे आफ्नो खानाको खोजीमा कुन समयमा बाहिर निस्किन्छ? रातको समयमा। लामखुट्टे चाहिँ स्पेशल्ली रातको समयमा आफ्नो खानाको लागि बाहिर निस्किने गर्छ। भाले लामखुट्टे के खाएर बाँच्छ? भाले लामखुट्टे बिरुवाको रस। भाले लामखुट्टे चाहिँ बिरुवाको रस खाएर बाँच्छ भने पोथी लामखुट्टे चाहिँ जनावरको रगत खान्छ। भाले लामखुट्टेले चाहिँ बिरुवा अथवा फूलको रस खान्छ भने पोथी लामखुट्टेले चाहिँ जनावरको रगत खाएर बाँच्ने गर्छ। त्यस्तै लामखुट्टेको रगत चुस्न प्रयोग गरिने अंग कुन हो? प्रोबोसिस। यो नचुकिनु होला, लामखुट्टेको रगत चुस्न प्रयोग गरिने अंगलाई प्रोबोसिस भन्ने गरिन्छ। लामखुट्टेको पेट कति खण्डबाट बनेको हुन्छ? 9 खण्ड। लामखुट्टेको पेट 9वटा खण्ड, 9वटा स्टेपहरू चाहिँ हुन्छ लामखुट्टेको खण्डमा। हावामा लामो समयसम्म उड्न सक्ने लामखुट्टे कुन हो? एनोफिलिस। हावामा लामो समयसम्म उड्न सक्ने लामखुट्टे एनोफिलिसलाई रहेको छ। लामखुट्टेको जीवनचक्र कति अवस्थामा हुन्छ? लामखुट्टेको जीवनचक्र 4वटा अवस्थामा हुन्छ, फूल, लार्भा, प्युपा र वयस्क गरेर जम्मा 4 अवस्थामा हुन्छ। लामखुट्टेले कस्तो अवस्थामा फूल पार्छ? पानी स्थिर भएको अवस्थामा, अर्थात पानी नहलिएको अवस्थामा चाहिँ लामखुट्टेले फूल पार्ने गर्दछ। मलेरिया रोग कुन लामखुट्टेले सार्छ? एनोफिलिस। मलेरिया रोग एनोफिलिस लामखुट्टेले सार्छ। त्यस्तै हात्तीपाइले रोग कुन लामखुट्टेले सार्छ? क्युलेक्स। हात्तीपाइले रोग क्युलेक्स लामखुट्टेले सार्छ। मलेरिया एनोफिलिस, हात्तीपाइले, क्युलेक्स। जमिनमा बस्दा कुन लामखुट्टे कोड बनाएर बस्छ? एनोफिलिस। जमिनमा बस्दा एनोफिलिस लामखुट्टे चाहिँ कोड बनाएर बस्छ भने क्युलेक्स जातिको लामखुट्टे चाहिँ जमिनसँग समतर अर्थात समानान्तर भएर रहन्छ। कुन अवस्थामा लामखुट्टे खञ्चा हुन्छ? लार्भा अवस्थामा। लामखुट्टे मात्रै नभएर अन्य ढाड नभएका जीवहरू अर्थात विभिन्न प्रकारका ढाड नभएका जीवहरू अन्तर्गत पर्ने रेशम किरा भयो, त्यस्तै लामखुट्टे भयो, त्यस्तै मौरीहरू चाहिँ स्पेशली लार्भा अवस्थामा खञ्चा हुन्छन्। कुन अवस्थामा लामखुट्टे चञ्चले हुन्छ? प्युपा। अन्य इन्भर्टिब्रेट अर्थात ढाड नभएका किराहरू चाहिँ प्युपा अवस्थामा एकदम स्थिर अर्थात नचली बस्छन् भने लामखुट्टे चाहिँ प्युपा अवस्थामा चञ्चल हुन्छ। एनोफिलिस पोथी लामखुट्टेले एकचोटीमा कतिवटा फूल पार्छ? 40 देखि 100वटासम्म। एनोफिलिस पोथी लामखुट्टेले एकचोटीमा 40 देखि 100 सम्म फूल पार्छ। त्यस्तै क्युलेक्स लामखुट्टेले एकचोटीमा कति फूल पार्छ? 300। क्युलेक्स लामखुट्टेले एकचोटीमा 300 वटा सम्म फूल पार्छ। त्यस्तै कुन लामखुट्टेले फूल पार्दा एकै ठाउँमा मात्र पार्छ? क्युलेक्स। क्युलेक्स जातिको लामखुट्टेले चाहिँ एकै ठाउँमा मात्रै फूल पार्छ भने पखेटामा फिक्का र गाढा थोप्ला भएको लामखुट्टे कुन हो? एनोफिलिस। पखेटामा फिक्का र गाढा थोप्ला भएको लामखुट्टे एनोफिलिस रहेको छ। कुन लामखुट्टेको फूल आपसमा नटासी पानीमा तैरिन्छ? एनोफिलिस। आपसमा एकअर्कामा नटासिकन पानीमा तैरिने फूल चाहिँ एनोफिलिसको रहेको छ। लामखुट्टेको फूलबाट कति दिनमा लार्भा निस्किन्छ? करिब 2 देखि 3 दिनसम्ममा। लामखुट्टेको फूलबाट करिब 2 देखि 3 दिनसम्ममा लार्भा निस्किन्छ। लार्भाको खाना के हो? एल्गी लार्वा चाहिँ एल्गी पोखरी अर्थात पानीको मुहान छेउछाउको लेउहरू एल्गीहरू खाएर चाहिँ लार्वा बाँच्ने गर्छ। लामखुट्टेको लार्वालाई के पनि भनिन्छ? रिग्लर। लामखुट्टेको लार्वालाई रिग्लर पनि भनिन्छ किनकि लामखुट्टेले चाहिँ आफ्नो जीवलाई चाहिँ रिग्लिङ गर्दै अर्थात जीव बटार्दै पौडी खेल्ने भएको कारणले यसको लार्वा अवस्थालाई चाहिँ रिग्लर भनिन्छ। लामखुट्टे कति पटक काँचुली फेर्छ? 4 पटक। लामखुट्टेले चाहिँ 4 पटक काँचुली फेर्ने गर्छ। लार्वा निस्केको कति दिनपछि प्युपामा विकास हुन्छ? 6 देखि 7 दिनसम्म। लार्वा पछि चाहिँ प्युपामा 6 देखि 7 दिन लाग्छ परिवर्तन हुनको लागि। लार्वाको अनौठो खण्डमा रहेको लामो सास फेर्ने नलीलाई के भनिन्छ? साइफन। लार्वाको 8औं खण्डमा रहेको लामो सास फेर्ने नलीलाई साइफन भनिन्छ। त्यस्तै लार्वाको अन्तिम भागमा कतिवटा गिल्स हुन्छन्? 4 वटा। लार्वाको अन्तिम भागमा 4 वटा गिल्स हुन्छन्। लामखुट्टे कुन फाइलममा पर्दछ? आर्थ्रोपोडा। लामखुट्टे आर्थ्रोपोडा फाइलममा पर्दछ। लामखुट्टे कुन वर्गमा पर्दछ? इन्सेक्टा। लामखुट्टे चाहिँ इन्सेक्टा वर्गमा पर्दछ। 2 देखि 3 दिनमा निस्किएको लार्वा कति लामो हुन्छ? लगभग 1 सेन्टिमिटर जतिको हुन्छ। 2 देखि 3 दिनमा निस्किएको लार्वा 1 सेन्टिमिटर जतिको हुन्छ। लार्वा जीवनचक्रको सबैभन्दा खन्चुवा अवस्था हो। लार्वा चाहिँ समग्र जीवन अवस्थाकै सबैभन्दा खन्चुवा अवस्था हो। यो अवस्थामा जति धेरै खाना पायो त्यति नै लामखुट्टे कस्तो हुने भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। धेरै खाना पायो भने हृष्टपुष्ट हुन्छ भने, खाना पाएन भने एकदमै कमजोर हुन्छ। त्यस्तै पारिस्थितिक प्रणालीका 3 जैविक तत्त्वहरू उत्पादक, उपभोक्ता र विच्छेदक हुन्। पारिस्थितिक प्रणालीका 3 वटा जैविक तत्त्वहरू चाहिँ उत्पादक, उपभोक्ता र विच्छेदक हुन्। पारिस्थितिक प्रणालीका 4 अजैविक तत्त्वहरू चाहिँ प्रकाश, हावा, पानी र माटो हो। जैविक तत्त्वहरू उत्पादक, उपभोक्ता र विच्छेदक हो। त्यस्तै पारिस्थितिक प्रणालीका अजैविक तत्त्वहरू चाहिँ प्रकाश, हावा, पानी र माटो रहेको छ। आफ्नो खाना आफै तयार गर्ने वनस्पतिलाई उत्पादक भनिन्छ। आफ्नो खाना आफै बनाउने वनस्पतिहरू चाहिँ उत्पादक हुन्। खानाका लागि उत्पादकमा निर्भर रहने जीवहरूलाई उपभोक्ता भनिन्छ। खानाका लागि उत्पादकमा अर्थात वनस्पतिमा अर्थात घाँसपातमा चाहिँ निर्भर रहने जीवहरूलाई उपभोक्ता भनिन्छ। खानाका लागि वनस्पतिमा निर्भर रहने प्रथम उपभोक्ताहरू जस्तै किरा, फटेङ्ग्रा। खानाको लागि प्रथम उपभोक्तामा निर्भर रहने द्वितीय उपभोक्ता जस्तै भ्यागुता। खानाका लागि द्वितीय उपभोक्तामा निर्भर रहने तृतीय उपभोक्ता जस्तै सर्प। यहाँनिर खानाका लागि वनस्पतिमा निर्भर रहने किरा फटेङ्ग्राले चाहिँ सामान्य घाँसका पातहरू खाएर बाँच्छन्। यिनीहरू चाहिँ प्रथम उपभोक्ता भए। र खानाका लागि प्रथम उपभोक्तामा निर्भर रहनेलाई चाहिँ द्वितीय उपभोक्ता भनिन्छ। जस्तै भ्यागुता। भ्यागुताले चाहिँ सानातिना किरा फटेङ्ग्राहरू खाएर बाँच्ने गर्दछ। त्यसैले यो द्वितीय उपभोक्ता। प्रथम उपभोक्तालाई खानेलाई द्वितीय उपभोक्ता भनिन्छ। त्यस्तै खानाका लागि द्वितीय उपभोक्तामा निर्भर रहने तृतीय उपभोक्ता हुन्। जस्तै भ्यागुताहरूलाई चाहिँ सर्पले खान्छ, त्यही भएर द्वितीय उपभोक्तालाई खाने चाहिँ तृतीय उपभोक्ता हो। सर्प पनि तृतीय उपभोक्ताको रूपमा रहेको छ। र मान्छे पनि विशेष गरेर द्वितीय उपभोक्ता पनि हो र तृतीय उपभोक्ता पनि हो किनकि यसले झारपात पनि खान्छ र कतिपय मानिसहरू मांसाहारी पनि हुने गरेको कारणले मानिस चाहिँ द्वितीय र तृतीय दुवै उपभोक्ता हो। उपभोक्ता मरेपछि यसलाई सडाउने जीवहरूलाई विच्छेदक भनिन्छ। जस्तै ब्याक्टेरिया, फन्जाई आदि। यी ब्याक्टेरिया, फन्जाईले चाहिँ कुनै पनि जनावर अथवा वनस्पति मरेपछि चाहिँ तिनीहरूलाई कुहाउनको लागि प्रयोग हुन्छन् ब्याक्टेरिया र फन्जाई। त्यस्तै वायुमण्डलीय नाइट्रोजन नाइट्रेटमा बदलिने क्रियालाई नाइट्रोजन फिक्सेसन भनिन्छ। जुन वायुमण्डलमा रहेको नाइट्रोजन हुन्छ त्यसलाई चाहिँ नाइट्रेटमा बदल्ने क्रियालाई नाइट्रोजन फिक्सेसन भनिन्छ। एमोनिफिकेसन भनेको मृत वस्तु विच्छेदन हुँदा एमोनिया उत्पादन हुने प्रक्रियालाई एमोनिफिकेसन भनिन्छ। भनेको मतलब चाहिँ कुनै पनि जीवहरू मर्यो भने त्यहाँबाट एमोनिया उत्पादन हुन्छ, त्यसैलाई एमोनिफिकेसन भनिन्छ। हावामा नाइट्रोजन 78% र अक्सिजन 21% हुन्छ। सबैभन्दा बढी पृथ्वीमा चाहिँ नाइट्रोजन रहेको छ जुन 78% लगभग र अक्सिजन चाहिँ 21% रहेको छ हावामा। वनस्पतिले प्रकाश संश्लेषण क्रियाद्वारा कार्बोहाइड्रेट निर्माण गर्छ। वनस्पतिले प्रकाश संश्लेषण क्रियाद्वारा कार्बोहाइड्रेट को निर्माण गर्ने गर्छ, अर्थात कार्बोहाइड्रेट भनेको खानेकुराको चाहिँ निर्माण गर्ने गर्छ। वनस्पतिले सूर्यको प्रकाशबाट बिरुवाले क्लोरोफिल प्राप्त गर्छन्। सूर्यको प्रकाशबाट बिरुवाले क्लोरोफिल प्राप्त गर्ने गर्दछन्। प्रकाश बढी भएको अवस्थामा बिरुवाले पातबाट पानी फाल्ने प्रक्रियालाई उत्सर्जन अर्थात ट्रान्सपिरेसन भनिन्छ। प्रकाश बढी भएको अवस्थामा अर्थात धेरै प्रकाश भएको अवस्थामा चाहिँ बिरुवाले पातबाट पानी फ्याँक्ने गर्दछन्, अर्थात बाफ आउने गर्दछ। त्यो बाफलाई चाहिँ बाफ बाहिर निकाल्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ उत्सर्जन भन्ने गरिन्छ। बिरुवाले सोसेको पानीको 2% वृद्धि विकासमा र 98% पानी उत्सर्जन अर्थात उत्सर्जन हुने गर्दछ। भन्नुको मतलब चाहिँ जति पानी सोच्छ जराबाट त्यो मध्येको 2% मात्रै प्रयोग गर्छ र बाँकी 98% चाहिँ बाहिर निकाल्ने गर्दछ उत्सर्जन मार्फत। मुख्यतः रेड र त्यसपछि ब्लू लाइटले बिउ अंकुरणमा प्रोत्साहन गर्दछ। बिउ अंकुरणमा सहयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण रङ चाहिँ रेड लाइट रहेको छ र सूर्यको रङमा चाहिँ जम्मा मुख्यतः 7 वटा रङहरू भनेका छन्। त्यसमध्ये पनि रातोले चाहिँ सबैभन्दा बढी मद्दत गर्छ भने त्यसपछि ब्लू लाइटले चाहिँ अंकुरणमा प्रोत्साहन गर्दछ। ठूलो मस्तिष्कले चेतना सम्बन्धी, सानो मस्तिष्कले शारीरिक सन्तुलन, पोन्स बरोलीले विपरीत चेतना र मेडुला अब्लेङ्गेटाले मस्तिष्क र सुषुम्ना जोड्ने काम गर्दछ। यी सबै भनेका हाम्रा मस्तिष्कका भागहरू हुन् र हाम्रो मानव मस्तिष्कमा चाहिँ मस्तिष्क त्यस्तै गरेर मेडुला अब्लेङ्गेटा सुषुम्ना रहेको हुन्छ। जसमध्ये हाम्रो मस्तिष्क चाहिँ ठूलो मस्तिष्क, सानो मस्तिष्क, त्यस्तै गरेर पोन्स बरोली, मेडुला अब्लेङ्गेटा गरेर विभिन्न भागमा वर्गीकरण गरिन्छ। जसमध्ये ठूलो मस्तिष्कले चाहिँ चेतना सम्बन्धी भन्नुको मतलब चाहिँ सम्झिने, पढेको कुराहरू सम्झिने, कल्पना गर्ने जस्ता काम गर्दछ भने सानो मस्तिष्कले चाहिँ शारीरिक सन्तुलनको काम गर्दछ। मानिस लर्बराउने, हिँड्न नसक्ने, खुट्टा लर्बराएर अर्थात् शारीरिक असन्तुलन भयो भने चाहिँ त्यहाँ सानो मस्तिष्कमा आघात पुग्यो भने चाहिँ मानिस स्थिर तरिकाले हिँड्न सक्दैन। भन्नुको मतलब चाहिँ जस्तो मानिसले मद्यपानहरूको सेवन गरेको छ भने चाहिँ मानिसको सानो मस्तिष्कमा चोट पर्छ जाँड रक्सी सेवनले, जसले गर्दाखेरि मानिस स्थिर अवस्थामा हिँड्न सक्दैनन्, किनकि त्यति बेला सानो मस्तिष्कमा चोट पुगेको हुन्छ जाँड रक्सीको सेवन गर्दाखेरि। त्यस्तै पोन्स बरोलीले विपरीत चेतनाको काम गर्दछ। पोन्स बरोली भन्ने एउटा अङ्ग पनि हुन्छ मस्तिष्कमा र त्यो भागले चाहिँ विपरीत चेतना अर्थात उल्टो चेतनाको काम गर्दछ भने मेडुला अब्लेङ्गेटाले चाहिँ मस्तिष्क र सुषुम्नालाई जोड्ने काम गर्दछ। मस्तिष्क भनेको सानो मस्तिष्क, ठूलो मस्तिष्क र पोन्स बरोली भए र अर्को हाम्रो मेरुदण्डमा रहेको लामो हड्डी जस्तो लामो घाँटीदेखि तलसम्म जोडिएको भाग चाहिँ हाम्रो ब्याकबोनमा रहेको लामो हड्डी चाहिँ सुषुम्ना हो। त्यो सुषुम्नालाई र मस्तिष्कलाई जोड्ने काम चाहिँ मेडुला अब्लेङ्गेटाले गर्दछ। र यो मेडुला अब्लेङ्गेटाले चाहिँ स्पेसली खानाहरू निल्नको लागि, त्यस्तै श्वास प्रश्वासको लागि मद्दत गर्ने भएको कारणले, यसमा चोटपटक लाग्यो भने चाहिँ श्वास प्रश्वासमा सहायता गर्ने भएको कारणले, श्वास प्रश्वास नहुने भएको कारणले मानिसको सिधै मृत्यु हुन्छ। मेडुला अब्लेङ्गेटामा चोट लाग्यो भने, ठूलो मस्तिष्कमा चोट लाग्यो भने मानिस कोमामा जान्छ अर्थात् चेतनहीन हुन्छ अर्थात् अर्धचेतन अवस्थामा पुग्छ। भन्नुको मतलब सोच्ने क्षमता हराएर जान सक्छ। त्यस्तै सानो मस्तिष्कमा चोट लाग्यो भने चाहिँ शारीरिक असन्तुलन हुने, हिँड्दा लरबराउने हुनसक्छ भने। अर्को भनेको मेडुला अब्लेङ्गेटामा चोट लाग्यो भने चाहिँ मान्छेको सिधै मृत्यु हुन्छ। र सुषुम्नामा चोट लाग्यो भने चाहिँ मान्छे प्यारालाइसिस हुने चान्सेस बढी हुन्छ, किनकि यसले चाहिँ हाम्रो शरीरका विभिन्न भागहरूलाई मस्तिष्कसँग कनेक्ट गरेको हुन्छ, जोडेको हुन्छ र मस्तिष्कसँग सम्पर्क नभएपछि त मानिसका अंगहरू चाहिँ प्यारालाइज हुने चान्सेस बढी हुन्छ यदि सुसुम्नामा चोट लाग्यो भने। मेडुला अब्लिगेटा 2.5 सेन्टिमिटर लम्बाइ हुन्छ। यसले निल्ने, बान्ता गर्ने, फुक्ने, हाच्छिउँ गर्ने आदि क्रियाहरू नियन्त्रण गर्छ। मेडुला अब्लिगेटाले चाहिँ 2.5 सेन्टिमिटर लम्बाइ हुन्छ। मेडुला अब्लिगेटाको चाहिँ यो पनि मस्तिष्कको एउटा भाग हो जसले निल्ने, बान्ता गर्ने, फुक्ने, हाच्छिउँ गर्ने, श्वास प्रश्वास गर्ने क्रियामा चाहिँ नियन्त्रण गर्छ, सञ्चालन गर्छ। त्यस्तै रेस्पिरेटरी सिस्टम मेडुला अब्लिगेटामा हुन्छ। श्वास प्रश्वास क्रिया मेडुला अब्लिगेटामा हुन्छ। मानिसमा रक्तकोषहरूमा मात्र 45% प्लाज्मा, 45% मानिसको रगतमा, 45% मानव शरीरको रगतमा चाहिँ रक्तकोषको मात्रा 45%। अर्थात हामीले तीन खालका रक्तकोषहरू पढ्छौं, राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स। तिनीहरू चाहिँ मात्रै 45% हुन्छ भने प्लाज्मा चाहिँ 55% हुन्छ। 45% रक्तकोष र 55% प्लाज्मा रहेको हुन्छ हाम्रो रगतमा। हेमोग्लोबिन रातो रक्तकोषमा पाइन्छ जसले गर्दा रगत रातो हुन्छ। हेमोग्लोबिन चाहिँ रातो रक्तकोषमा पाइन्छ जसले गर्दा रगत रातो हुने गर्दछ। त्यस्तै प्रतिरक्षाको काम सेतो रक्तकोषले गर्दछ। प्रतिरक्षा सम्बन्धी काम चाहिँ अर्थात रोगहरूसँग फाइट गर्ने काम चाहिँ अर्थात बाहिरी चोटपटकबाट नियन्त्रण गर्ने काम चाहिँ सेतो रक्तकोषले गर्दछ। त्यस्तै आरबीसी अर्थात रेड ब्लड सेल चाहिँ बोन म्यारोमा बन्दछ राता रक्तकोषहरू। रक्त सञ्चार पत्ता लगाउने विलियम हार्वे हुन् जसलाई रक्त सञ्चारका पिता पनि भनिन्छ। विलियम हार्वे ज्ञानेन्द्रिय तथा कवेन्द्रियलाई सुसुम्ना एवं मस्तिष्कसँग सम्बन्ध स्थापित गर्ने काम परिदृश्य स्नायु प्रणाली अर्थात पेरिफेरल नर्भस सिस्टमले गर्दछ। ज्ञानेन्द्रिय तथा कमेन्द्रियलाई सुसुम्ना एवं मस्तिष्कसँग सम्बन्ध स्थापित गर्ने काम चाहिँ परिदृश्यस्थ स्नायु प्रणाली अर्थात पेरिफेरल नर्भस सिस्टमले गर्दछ। त्यसै जेनेटिकका पिता भनेर ग्रेगर जोहान मेन्डललाई चिनिन्छ। जेनेटिकका पिता ग्रेगर जोहान मेन्डल। एकै जातिका जीवहरू बीच पनि एक अर्का सँग भिन्न हुने गुणलाई परिवृत्ति भनिन्छ। एकै जातिका जीवहरू बीच पनि एक अर्कासँग भिन्न हुने गुणलाई परिवृत्ति भनिन्छ। जस्तै उचाइ, छालाको रङ, अनुहारको बनोट, कपालको रङ आदिमा फरक। एउटै बाबुआमाबाट जन्मेका छोराछोरी पनि फरक हुन्छन्। उचाइमा फरक हुन्छ, छालाको रङमा, अनुहारको बनोटमा, कपालको रङमा। यसैलाई चाहिँ परिवृत्ति अर्थात् भेरिएसन भनिन्छ। जीवहरूको बाहिरी रूपमा देखिने गुणलाई फिनोटाइप र भित्री रूपमा अर्थात जिनमा हुने गुणलाई चाहिँ जिनोटाइप भनिन्छ। बाहिरी हेर्दाखेरि देखिने गुण फिनोटाइप हो र लुकेर रहेको, भित्र लुकेर रहेको गुण चाहिँ जिनोटाइप गुण रहेको छ र जिनोटाइप गुण रहेको हुन्छ। हातको औँला नहुनु, औँला बढी हुनु अर्थात् आदि उत्परिवर्तनको कारणले हो जुन डीएनएमा हुने स्थायी परिवर्तनले गर्दाखेरि हुन्छ। यो उत्परिवर्तन चाहिँ स्पेसली बाबुआमामा नभएका गुणहरू सन्तानमा पनि देखिने गर्दछ जसलाई उत्परिवर्तन भनिन्छ। जसको कारणले चाहिँ 81 छोराछोरीको हातमा चाहिँ 5 वटा भन्दा बढी अर्थात 6 वटा औँला अथवा 5 वटा भन्दा कम औँलाहरू देखिनु लगायतका अन्य शारीरिक असन्तुलनहरू देखा पर्ने गर्दछ। विभिन्न एक्सरे लगायत अन्य हानिकारक रेडिएसनले गर्दाखेरि चाहिँ अर्थात् विकिरणहरूले गर्दाखेरि चाहिँ मानिसमा यस्तो उत्परिवर्तन देखा पर्ने गर्दछ। डीएनएमा 2 वटा त्यान्द्रा हुन्छन् जसलाई हाइड्रोजन बोन्डले जोडेको हुन्छ। डीएनएमा चाहिँ 2 वटा त्यान्द्रा रहेका हुन्छन् जसलाई हाइड्रोजन बोन्डले जोडेको हुन्छ। त्यस्तै डीएनएमा डिओक्सिराइबोज सुगर र आरएनएमा राइबोज सुगर हुन्छ र डीएनए को फुल फर्म पनि डिओक्सी राइबोन्युक्लिक एसिड हो भने आरएनए को फुल फर्म चाहिँ राइबोन्युक्लिक एसिड हो। यहाँनिर डीएनए मा चाहिँ डिओक्सी राइबोज सुगर र आरएनए मा चाहिँ राइबोज सुगर रहेको हुन्छ। त्यस्तै डीएनए को नाइट्रोजन बेसहरू एडिनिन, गेनाइन, साइटोसिन र थाइमिन हुन्छ। एजीसीटी रहेको छ। एडिसिन, एडिनिन, गोनाइन, साइटोसिन र थाइमिन हामी एजीटीसी अथवा एजीसीटी भनेर सम्झिन सक्छौँ। त्यस्तै आरएनए मा चाहिँ एडिनिन, गोनाइन, साइटोसिन र यूरासिल रहेको हुन्छ। भनेपछि डीएनए मा नपाइने, आरएनए मा पाइने चाहिँ यूरासिल रहेको छ भने डीएनए मा पाइने चाहिँ थाइमिन रहेको छ। यहाँ थाइमिन र यूरासिल चाहिँ फरक रहेको छ भने अरु सबै सेम रहेको छ डीएनए र आरएनए मा। डीएनए मुख्यतः क्रोमोजोममा र आरएनए साइटोप्लाज्ममा पाइन्छ। डीएनए मुख्यतः क्रोमोजोममा पाइन्छ र आरएनए साइटोप्लाज्ममा पाइन्छ र डीएनए को मुख्य काम चाहिँ एक वंशबाट अर्को वंशमा गुणहरु चाहिँ अर्थात क्यारेक्टरहरु चाहिँ ट्रान्सफर गर्नु हो भने डीएनए बाट आरएनए बन्ने क्रियालाई चाहिँ ट्रान्सक्रिप्सन भनिन्छ। डीएनए बाट आरएनए बन्ने क्रियालाई चाहिँ ट्रान्सक्रिप्सन भनिन्छ। त्यस्तै अर्को वंशाणुसँग सम्बन्धित केही प्रश्नहरु रहेका छन्। पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ। पहिलो वंशमा देखा पर्ने मेन्डलको चार्टमा चाहिँ पहिलो वंशमा देखिएको गुणलाई चाहिँ प्रबल गुण भनिन्छ। त्यस्तै पहिलो वंशमा दबिएर रहेको गुणलाई चाहिँ निर्बल अथवा लुप्त गुण पनि भन्ने गरिन्छ। पहिलो वंशमा देखिएको गुण प्रबल गुण हो र पहिलो वंशमा नदेखिएको अर्थात लुकेर रहेको गुणलाई चाहिँ लुप्त गुण भनेर चिनिन्छ। एउटा मात्र फरक गुण भएको बिरुवा बीज परागसेचन परपरागसेचन गराउने प्रक्रियालाई के भनिन्छ? मोनोहाइब्रिड क्रस। एउटा मात्र फरक गुण भएका बिरुवा बीज भन्नुको मतलब चाहिँ अग्लो र होचो बीज। त्यहाँ एउटा मात्रै गुण लियो तर अग्लो र होचो बीज पनि फरक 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 रङका बिउ जस्तै हरियो र नीलो लगायतका त्यो दुईटा क्यारेक्टर चुज गर्यो भने डाइहाइब्रिड र एकै खालका क्यारेक्टर चुज गर्यो भने चाहिँ मोनोहाइब्रिड क्रस हो। यहाँनिर चाहिँ एउटा मात्र फरक गुण भनेको छ। जस्तै अग्लो र होचो भनेको यहाँनिर हामीले उचाइलाई मात्र हेर्यौं। त्यस्तै अर्को रङलाई पनि हेर्ने भने चाहिँ फेरि त्यो डाइहाइब्रिड हुन्छ। यहाँनिर उचाइलाई मात्रै ख्याल गरेको कारणले गर्दाखेरि यो चाहिँ मोनोहाइब्रिड क्रस हो। जीवहरूमा बाहिरी रूपमा देखिने गुणलाई के भनिन्छ? फिनोटाइप। जीवहरूमा चाहिँ बाहिरी रूपमा देखिने गुणलाई जिनोटाइप भनिन्छ र जीवहरूमा भित्री रूपमा अर्थात जिनमा हुने गुणलाई चाहिँ जिनोटाइप भनिन्छ। भन्नुको मतलब चाहिँ बाहिरी रूपमा चाहिँ मान्छे चाहिँ अग्लो देखिए तापनि उसमा भित्र लुकेर रहेको गुण चाहिँ होचो पनि रहेको हुन्छ। अर्थात् अग्लो देखिए तापनि उसमा होचो हुने गुण पनि लुकेर रहेको हुन्छ जसलाई जिनोटाइप भनिन्छ। दबिएर रहेको नदेखिएको गुणलाई चाहिँ जिनोटाइप भनिन्छ र देखिएको गुणलाई चाहिँ फिनोटाइप भन्ने गरिन्छ। त्यस्तै जीवहरूमा एक वंशबाट अर्को वंशमा बिस्तारै देखा पर्ने भिन्नतालाई के भनिन्छ? निरन्तर परिवृत्ति। जीवहरूमा एक वंशबाट अर्को वंशमा बिस्तारै देखा पर्ने भिन्नतालाई निरन्तर परिवृत्ति भनिन्छ। यहाँनिर चाहिँ फिनोटाइप र जिनोटाइपको अलिकति कुरा गरौँ। जस्तै काला अर्थात सेतै सेता बाबुआमाबाट जन्मेको बच्चाहरू चाहिँ त्योभन्दा फरक कलर अर्थात यदि सेतै सेता छन् भने बच्चा कालो जन्मिन पनि सक्छ र यदि बाबुआमा चाहिँ काला छन् भने बच्चा सेतो जन्मिन पनि सक्छ। किनकि उनीहरूमा चाहिँ यदि काला छन् भने सेतो गुण चाहिँ लुकेर रहेको हुन्छ अर्थात् सेता छन् भने चाहिँ कालो गुण चाहिँ लुकेर रहेको पनि हुनसक्छ। त्यही भएको कारणले अर्को वंशमा चाहिँ त्यो गुण देखिने भएको कारणले गर्दाखेरि बाबुआमाको कलरभन्दा छोराछोरी फरक कलरको पनि हुन सक्ने हुन्छ। त्यस्तै जीवहरूमा एक वंशबाट अर्को वंशमा बिस्तारै देखा पर्ने भिन्नतालाई चाहिँ निरन्तर परिवृत्ति भनिन्छ। पहिले चाहिँ मानिसको पनि बाँदरबाट विकसित भएको कारणले गर्दाखेरि पुच्छर थियो भन्ने गरिन्छ स्वाभाविक रूपमा। तर त्यो चाहिँ बिस्तारै बिस्तारै हराउँदै गयो र एक वंशबाट अर्को वंशमा आउँदा पुच्छर छोटो हुँदै जाने र कालान्तरमा आएर चाहिँ पुच्छर हराएको भेटिन्छ। त्यसरी निरन्तर रूपमा चेन्ज हुँदै आएको अवस्थालाई चाहिँ निरन्तर परिवृत्ति भनिन्छ। त्यसै जीवहरूमा एक वंशबाट अर्को वंशमा अप्रत्याशित रूपमा देखा पर्ने भिन्नतालाई के भनिन्छ? अनिरन्तर परिवृत्ति। जस्तै अघि हामीले कुरा गरेको उत्परिवर्तन पनि भयो। यसमा छोराछोरीको औँला चाहिँ 6 वटा हुनु। एक्कासी देखिने अप्रत्याशित रूपमा देखिने गुण चाहिँ अनिरन्तर परिवृत्ति हो अर्थात् डिस्कन्टिन्युअस भेरिएसन पनि भनिन्छ यसलाई। प्रबल गुण सबैभन्दा बढी कुन वंशमा देखिन्छ? पहिलो वंशमा प्रबल गुण चाहिँ सबैभन्दा बढी पहिलो वंशमा देखिने गर्दछ। त्यस्तै सन्तानहरुमा आमा बाबुबाट गुणहरु सर्ने प्रक्रियालाई के भनिन्छ वंशज। सन्तानहरुमा बाबु आमाबाट गुणहरु सर्ने प्रक्रियालाई चाहिँ वंशज अर्थात जेनेटिक्स पनि भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ आमा बाबुबाट सन्तानमा सर्ने गरेको गुणलाई चाहिँ वंशाणुगत भनिन्छ। आमा बाबुबाट सन्तानमा सर्ने गरेको गुणलाई के भनिन्छ वंशाणुगत। यदि सन्तानहरुमा आमा बाबुबाट गुणहरु सर्ने प्रक्रिया चाहिँ वंशज हो तर जुन गुण सरेको हुन्छ त्यसलाई चाहिँ फेरि वंशाणुगत भनिन्छ। यी त थिए आजको भिडियोमा हामीले जीवविज्ञानसँग सम्बन्धित भएर राखेका प्रश्नहरु र अबको हामी अर्को भिडियोमा चाहिँ एस्ट्रोनोमी अर्थात भूत तथा ज्योतिष विज्ञानसँग सम्बन्धित प्रश्न र उत्तरहरू लिएर आउनेछौं। ग्रह उपग्रह लगायत अन्य अन्तरिक्षसँग सम्बन्धित प्रश्नहरू अर्को खण्डमा हामी पुनः लिएर आउनेछौं। यदि यहाँहरुलाई लोकसेवा अनलाइन युट्युब च्यानलको सामग्री कस्तो लाग्दैछ कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रा अन्य भिडियोहरू सबैभन्दा पहिले यहाँले प्राप्त गर्नको लागि लोकसेवा अनलाइनलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। त्यो अनुरोध गर्दै यदि भिडियो मन पर्यो भने साथीहरुमा शेयर पनि गर्न सक्नुहुनेछ भन्दै अर्को 23औं भाग लिएर हामी पुनः उपस्थित हुनेछौं। यो बायोलोजी अर्थात जीव विज्ञान विशेष भागबाट भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।